हरि ओम घंटा सुलहलानि शंखमुसली चक्रं धनुः सायकं हस्ताब्जैर्दधतीं घनान्तविलसत् सीतां सुतुल्यप्रभां गौरी देहसमुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीम्। ओम श्री दुर्गा देव्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को 5औं स्कंध को 8औं अध्याय में महर्षि वेदव्यासले बताउनु भो राजन। जनमेजय नाम गरेका राजालाई बताउन थाल्नुभयो राजन। देवताहरू वैकुण्ठमा पुगेपछि सबै जना के गरे त्यहाँको शोभालाई हेर्न थाले। भगवान विष्णुको दिव्य धामको चारैतिर चम्पा अशोक पारिजात र विभिन्न फलफूलहरूले पूर्णताले शोभा पाइरहेका थिए। त्यहाँ ब्राह्मणहरू वेदपाठमा संलग्न थिए। भगवानको द्वारको अगाडि जय र विजय नाम गरेका द्वारपालहरू सुनको छडी हातमा लिएर पहरा दिइरहेका थिए। देवताहरूले द्वारपालहरूलाई भन्दछन् विष्णु समक्ष गएर हामी आएको खबर देऊ। त्यसपछि द्वारपाल विजय के गरे भगवान विष्णुलाई भित्र गएर भन्दछन् प्रभु विभिन्न प्रकारका ब्रह्मा रुद्र इन्द्र वरुण अग्नि अनि यमराज प्रभृति सबै देवताहरू हजुरको दर्शन गर्नका निम्ति आउनु भएको छ। यसरी यो खबरलाई सुनिसकेपछि भगवान विष्णु हतार तार गर्दै सम्पूर्ण देवताहरूलाई भेट गर्नका निम्ति बाहिर आउनुभयो र भन्नुहुन्छ हे देवताहरू आज यहाँ हजुरहरू आउनुको कारण बताउनुहोस्। आसनमा विराजमान हुनुहोस् भनेर सुन्दर प्रकारको आसन प्रदान गर्नुभयो। सम्पूर्ण देवताहरू बसिसकेपछि हजुरहरू किन चिन्तित हुनुहुन्छ, के का लागि कुन कर्मका निम्ति मलाई भेट्न आउनुभयो भनेर सोध्नुभयो। तब समस्त देवताहरूले भन्नुहुन्छ प्रभु महिषासुर नाम गरेको दैत्यबाट हामीले अत्यन्त कष्ट पाएका छौं। उसलाई कसैले जित्नै सकेनौं। ऊ ब्रह्माको ध्यान गरेर ब्रह्माको चिन्तन गरेर अब अजेय हुने कहिले पनि मर्नु नपर्ने प्रकारको वरदानलाई प्राप्त गरेको छ। उसले पुरुषको हातबाट मृत्यु नहुने वरदान पनि पाएको छ प्रभु। तर स्त्रीबाट महिलाबाट उसको के हुनेछ, मृत्यु हुनेछ। तर पुरुषबाट मृत्यु नहुने, महिलाबाट मृत्यु हुने। तर त्यस्तो प्रकारको शक्ति भएको महिला स्त्री को हुनुहुन्छ प्रभु, अब कसो गर्ने होला। देवताहरूको कुरालाई सुनिसकेपछि भगवान विष्णुले भन्नुभयो पूर्व कालमा मैले महिषासुरसँग युद्ध गरेको थिएँ, तर उसको कदापि मृत्यु हुन सकिन। हाम्रो शक्तिबाट कुनै देवी प्रकट भएमा उहाँबाट त्यसको मृत्यु हुनेछ भन्ने प्रकारको कुरा सुनिसकेपछि त्यसैले अब के गरौँ भने आद्याशक्ति देवीको प्रार्थना गर्नुपर्छ भन्ने कुरा आयो। तेजकी राशि स्वरूपा देवी प्रकट हुनु भइसकेपछि हाम्रा सम्पूर्ण शस्त्र अस्त्र उहाँलाई दिउँ। उहाँले के गर्नुहुनेछ, नीच राक्षसलाई अवश्य पनि मार्नुहुनेछ। अद्य सर्वसुराणां वै तेजोभिरूपसम्पदा उत्पन्ना चिदबरारोहा साहन्यात्तं रणे बलात्। भगवानको उपयुक्त वचन समाप्त हुना साथ ब्रह्माको शरीरबाट महान तेजपुञ्ज प्रकट भयो। त्यस्तै गरी शङ्करको शरीरबाट पनि अद्भुत तेज प्रकट भयो। विष्णुको शरीरबाट पनि तेजो राशि प्रकट भयो। इन्द्रको शरीरबाट पनि अलौकिक प्रकारको तेज उत्पन्न भयो। यसै गरी वरुण, कुबेर, अग्नि, यमराज सबै देवताहरूका शरीरबाट अलग अलग प्रकारका भिन्न भिन्न प्रकारका तेजहरू प्रकट भए। सबैको तेज एकत्रित गरेर एउटा महान प्रज्वलित महान सुन्दर प्रकारको तेजपुञ्ज बन्यो। त्यही समस्त देवताहरूबाट निस्केको तेजपुञ्ज तत्काल परम सुन्दरी स्त्रीका रूपमा, महिलाको रूपमा, देवीका रूपमा परिणत भयो। यसरी देवी महालक्ष्मी प्रकट हुनुभयो। महालक्ष्मी देवीको जय जयकार भयो। अब प्रभु जनमेजय नाम गरेका राजाले फेरि व्यासलाई सोध्नुभयो भगवान महिषासुरलाई मार्नका निम्ति देवताहरूको शक्तिपुञ्जबाट जो आउनु भएकी, उत्पन्न हुनु भएकी, बन्नु भएकी जो देवी हुनुहुन्छ उहाँको चरित्र सुन्ने इच्छा भइरहेको छ।
व्यासले बताउन थाल्नुभयो, प्रभु जुन समयमा महालक्ष्मी भगवतीको स्वरूप बन्यो त्यस समय यमराजको तेजबाट भगवतीको शरीरमा केश उम्रियो। वायुको तेजबाट ती देवीका 2 कान उत्पन्न भए। कुबेरको तेजबाट नाग प्रकट भयो। भगवान विष्णुको तेजबाट 18वटा हातहरू उत्पन्न भए। वसुको तेजबाट समस्त हातहरूमा खुट्टाहरूमा औँलाहरूको प्रकट भयो। इन्द्रको तेजबाट के भयो त भन्दा कटी प्रदेशको प्रारम्भ भयो। यसरी देवीको सुन्दर आकार शरीर बन्यो। अनि विष्णुले देवताहरूलाई भन्नुभयो, लौ त प्रभु अब देवी बन्नुभयो, देवीको स्वरूप बन्यो। अब देवीलाई आफ्ना आफ्ना शस्त्रहरू अस्त्रहरू जे हतियारहरू छन् ती सबै अर्पण गर भनेपछि सबै देवी देवताहरूले के गर्नुभयो त देवीलाई आफ्ना आफ्ना हतियारहरू दिनुभयो। सूर्यले आफ्नो तेज दिनुभयो। त्यसपछि त्रिलोकलाई मुग्ध पार्ने दिव्य स्वरूपलाई सुन्दर स्वरूपलाई लिएर देवीलाई सबैले बिन्ती गर्न लागे। देवताहरूले भन्दछन्, प्रभु महिषासुर हे देवी हे भगवती, महिषासुर नाम गरेको दैत्यले हामीलाई अत्यन्त कष्ट दिइरहेको छ, अत्यन्त दुःख दिइरहेको छ। त्यसपछि देवीले भन्नुभयो, देवताहरू तिमीहरू दुष्ट महिषासुरसँग नडराऊ, मैले जति सक्दो छिटो उसलाई मार्नेछु। यसरी देवीले के गर्नुभयो, सम्पूर्ण देवताहरूलाई अत्यन्त मुस्कुराएर सान्त्वना दिनुभयो। इति कृत्वा स्मितं देवी साट्टहासं चकारः उच्चैः शब्दं महाघोरं दानवानां भयप्रदम्। त्यसपछि देवी ठूलो स्वरले गर्जनु भयो। दानवहरू डराए। सम्पूर्ण दिशामा भीषण स्वर फैलियो। महिषासुरले पनि देवीको गर्जन सुन्यो। उसले दैत्यहरूलाई यो के को स्वर होला भनेर सोध्यो। यसबारे बुझ्नका निम्ति महिषासुरले आफ्ना दूतहरूलाई पठायो। दूतहरू भगवतीको नजिक गए। सबै कुरा बुझेर महिषासुरलाई भन्दछन्, अत्यन्त सुन्दर देवी छन्, उनकै गर्जन रहेछ। त्यसपछि महिषासुर खराब बुद्धि भएको उसले पत्नी बनाउने विचार गर्यो। मन्त्रीलाई भन्यो, ती जो स्त्री छन् महिला छन् तिनलाई यहाँ लिएर आउनु, नमाने समातेर लिएर आउनु। यस्तै प्रकारले उसले कुरा गरिसकेपछि मन्त्री गएर देवीलाई भन्दछ, प्रभु महाराज महिषासुरलाई ब्रह्माले वरदान दिनुभएको छ, त्यसैले ती बलवान महिषासुरले तिमीलाई भेट्न खोजिरहेका छन्, जानु पर्यो। हाम्रा भगवान अथवा हाम्रा राजाले तिमी प्रति अत्यन्त श्रद्धा राख्नु भएको छ, हिँड। यदि जान्नौ भने महाराजलाई यहीँ बोलाउँछु, तिम्रो के छ विचार भन भन्ने प्रकारले मन्त्रीले बोल्यो। त्यसपछि भगवती स्त्री रूपमा विराजमान हुनुहुन्थ्यो। मन्त्रीको कुरा सुनेर उहाँले भन्नुभयो, मन्त्रीज्यू म देवताहरूकी आमा हुँ, मेरो नाम लक्ष्मी हो। सम्पूर्ण दैत्यहरूलाई मार्नका निम्ति म यहाँ आएकी हुँ। देवताहरूले प्रार्थना गरेको हुँदा मैले महिषासुरलाई मार्ने प्रयत्नमा लागेकी छु। म एक्लै छैन, मसँग ठुला ठुला भयङ्कर प्रकारको परिमाण भएका धेरै सैनिकहरू छन्। तिमीले मेरो स्वागत गरेका छौ, मसँग मिठो वचन बोलेका छौ, तिमी यसै कारणले बचेका छौ, नत्र तिम्रो पनि प्राण रहने थिएन। गक्षतं महिषं पापं वद मद वचनाद् इदं गच्छ पातालमधुना जीवितेक्षा यदि स्थिते। तिमी के गर महिषासुरका समक्षमा गएर भनिदेऊ, यदि उसलाई प्राणको माया छ भने, उसले यदि आफ्नो प्राणलाई बचाउन चाहन्छ भने महिषासुरले स्वर्गलाई छोडेर तुरुन्त पातालमा जाओस्। यदि जाँदैन भने उसलाई मैले मार्नेछु कि पातालमा जानु पर्यो, नत्र मैले यमराजको घरमा पठाइदिन्छु। यदि उसको युद्ध गर्ने मन भए आफ्ना सम्पूर्ण सेनाहरू लिएर मेरा साथमा युद्ध गर्न आओस्, बाँच्ने इच्छा भए देवताको ठाउँ छोडेर पाताल जाओस्। यसरी के भयो त भने मन्त्रीलाई देवीले भन्नुभयो। महिषासुरको मन्त्री अत्यन्त सुरवीर थियो। देवीको कुरा सुनेर उसले भन्न लाग्यो, हे देवी, तिमी अभिमानबाट चुर भएकी महिलाको समान कुरा गर्दैछौ। कहाँ तिमी, कहाँको दानवराज महिषासुर? तिमी एक्लै छौ, त्यसमा पनि तिमी त के छौ, अत्यन्त कलिलो शरीर भएकी छौ। महिषासुरको आकृति अत्यन्त विशाल छ, त्यसैले महिषासुरलाई देख्ने बित्तिकै त मान्छेहरू ढल्दछन्, मर्दछन् भने तिमी त को हौ र? त्यसैले हाम्रा राजा देवताहरूका शत्रु हुन्, तर तिमीमा उनको अटल श्रद्धा छ। त्यसैले तिमी अब के गर्नुपर्छ, हाम्रा महाराजासँग बिहे गर्नुपर्छ।
त्यसपछि यो कुरालाई सुनेर देवी भन्नुभयो, हाँस्दै भन्नुहुन्छ, मैले बुझेँ मन्त्री, तिमी महिषासुरको प्रधानमन्त्री भएकाले तिमी पनि महिषासुर जस्तै पशुतुल्य रहेछौ। तिम्रो स्वामीले महिलाको हातबाट मृत्यु मागेको छ, त्यसैले मैले यो रूप लिनु परेको हो। देवताहरू त स्वयं मरणधर्मी छन्, उनीहरूको वरदानबाट कसैले आफू अमर भएको मान्दछ भने त्यो मूर्खता हो। ब्रह्मा त एक दिन मर्नुपर्छ भने तिनै ब्रह्माबाट पाएको वरदान कति समय रहने हो र? त्यसैले यदि उसले कसैको वरदानबाट अमर भएको ठान्दछ भने त्यो अत्यन्त मूर्ख हो। त्यसैले तिमी छिटो जाऊ र मबाट भएका मैले भनेका सबै कुरा तिम्रा राजालाई सुनाइदेऊ। भगवतीको त्यस्तो कुरालाई सुनेर मन्त्रीले विचार गर्यो, अहो मैले के गर्ने होला? मलाई त राजाले यहाँ यी कन्यालाई अथवा यी महिलालाई लिएर जाने भन्ने प्रकारको कुराका निम्ति पठाउनु भएको। अब के गर्ने होला? चिन्ता गर्दै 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 त्यो मन्त्रीले महिषासुरका समक्षमा गएर भन्यो, हे भगवान, सिंहमाथि बसेकी देवी अत्यन्त सुन्दर छन्। मैले हजुरको प्रशंसा उनी सामु गरेँ अनि उनलाई हजुरलाई पति स्वीकार गर्नका निम्ति पनि भने, तर उनले मसँग अत्यन्त कठोर कुरा भनेकी छन्। उनको कुरा सुनेर म त्यहाँबाट फर्केँ, उनीसँग युद्ध पनि गरिन। त्यसैले भगवान, उनीसँग अत्यन्त शक्ति छ, युद्ध गर्नुभन्दा यहाँबाट भाग्नु अत्यन्त उपयुक्त हुन्छ। त्यसपछि मन्त्रीको कुरा सुनेर महिषासुरले अरू धेरै विशिष्ट मन्त्रीहरूलाई, बुढा मन्त्रीहरूलाई बोलाएर परामर्श गर्न लाग्यो। उसले भने, भगवान, हे मन्त्रीज्यूहरू, अब के गर्नु उचित हुन्छ, के गर्नु ठिक हुन्छ बताइदिनु पर्यो। राजाको कुरालाई सुनेर महाबली विरूपाक्षले भन्यो, स्त्रीहरूमा बढाई चढाई कुरा गर्ने बानी होला, त्यसैले अब राजन डराउनु हुँदैन। कातरस्त्वं न कर्तव्यं ममैतनमतमीत्यलं कर्तव्यं सर्वथा युद्धं यद्भाव्यं तद्भविष्यति। हे भगवान, जे हुने हो त्यो भएरै छोड्छ। डराउने होइन, कातर बन्ने होइन। बरु हजुरले त्रिलोकमा विजय पाइसक्नु भएको छ, अब एउटी महिलाबाट हजुर डराउनु यो राम्रो होइन प्रभु। त्यसैले म एक्लै उसँग युद्ध गर्न जान्छु। त्यसपछि दुर्धर्षले पनि विरूपाक्षको कुरामा समर्थन गरे। उसले भन्यो, राजन, स्वाभिमानी स्त्रीहरू यस्तै भन्दछन्, तर जति अभिमान गरे पनि हामीले जित्नेछौँ। विरूपाक्षको कुरा सुनेपछि ताम्रले महिषासुरलाई भन्यो, यो स्त्री विदुषी जस्ती छ, त्यसैले ऊ चाहिँ यहाँ लड्नका निम्ति आएकी हो। मलाई त के शङ्का लागेको छ भने अब हामी सबै मर्नुपर्छ, कालको गति कसैले पनि जान्दैन। ताम्रले यसो भनिरहेकै बेला महिषासुरले उसलाई युद्ध गर्न जान भन्यो। देवीलाई धर्मपूर्वक परास्त गरेर लिएर आउन भन्यो। उसले भन्यो, ताम्र, तिमी कामशास्त्रमा निपुण छौ, जुनसुकै उपायले पनि उसलाई यहाँ लिएर आउनु। ताम्र गएर देवीका समक्षमा मधुर मधुर वचन बोल्न लाग्यो। भन्यो उसले, देवी, महिषासुर हाम्रा महाराजले हजुरसँग बिहे गर्न चाहनुहुन्छ, त्यसैले उहाँको मनोरथलाई पूर्ण गरिदिनु पर्यो। हाम्रा राजा त देवता दानव सबैले के गर्छन्, सम्मान गर्छन् हाम्रा राजालाई, त्यस्ता विशिष्ट राजा हुनुहुन्छ। त्यसैले तिमी पनि के गर्नु पर्यो त भने हाम्रा राजाको सम्मान गर्नु पर्यो तिमीले। ताम्रको त्यो कुरालाई सुनेर त्यो ताम्र नाम गरेको दूतलाई अथवा त्यो प्रकारको व्यक्तिको जो महिषासुरको दूत थियो उसको कुरालाई सुनेर देवीले भन्नुहुन्छ, बाबु ताम्र, तेरो मूर्खता अत्यन्त धेरै रहेछ। तेरो मूर्ख स्वामीले मृत्युको मुखमा जान चाहेको छ, त गएर उसलाई भनिदे उसको जन्मदाता जस्तो काँतर अथवा त्यस्तो प्रकारको पशु म होइन। आज विशिष्ट विशिष्ट प्रकारका देवताहरूलाई त म स्वामी बनाउन तयार छैन भने मेरो शक्तिशाली पतिदेव मेरा साथमा विराजमान हुनुहुन्छ। त्यसैले उहाँ सबैका कर्ता हुनुहुन्छ, उहाँ सबैका स्वामी हुनुहुन्छ, उहाँ सर्वत्र विराजमान हुनुहुन्छ। त मसँग युद्ध गर, अहिले नै तँलाई म यमराजको घरमा पुर्याइदिन्छु। यसो भनेर के गर्नुभयो, भगवती देवी ठुलो स्वरले गर्जन लाग्नुभयो, चकम्पे वसुधा चेलोस तेन सप्तेन भूधरा गर्भाश्च दैत्यपत्नीनां संस्रासुर गर्जिता श्वना। भगवतीको त्यो गर्जनलाई सुनेर के भयो त भने दैत्य आतंकित भयो, पृथ्वी कम्पायमान भइन्।
पहाडहरू हल्लिन लागे, सबैका कानहरू नसुन्ने भई। ताम्र आत्तिँदै आत्तिँदै फर्कियो। यस्तो देखेर महिषासुर पनि आत्तियो। उसले मन्त्रीहरूलाई भन्यो, दुर्गाको आश्रय लिनु कि यहाँबाट भाग्नु के प्रकारको कुरा ठिक होला? अब उसले विचार गर्यो, अब देवताहरूबाट बनेकै देवी यहाँ आएकी हुन् भन्ने कुराको विचार गर्यो। उसले मनमा नै विचार गर्यो, ती देवीसँग लडेर हामीलाई सफलता मिल्छ कि मिल्दैन, यस्तो प्रकारको कुरा यकिन हुन सकेन। महिषासुरले के गर्यो, बिडालाक्षलाई बोलाएर भन्यो, बाबु राजन, यस स्त्रीका बारेमा राम्रोसँग जानकारी लिनु पर्दछ, त्यसैले कसो गर्ने होला? महिषासुरको कुरालाई सुनेर बिडालाक्षले गएर भन्दछ, राजन, अब हामी मर्नु पर्छ जस्तो छ, हाम्रो मृत्यु निश्चित छ, त्यसैले देवताहरू सबै यो कुरा जानेका छन्, त्यसैले हजुर यस समयमा युद्ध नगर्नुहोस्। बिडालाक्षको कुरालाई सुनेर फेरि दुर्मुखले भन्यो, राजन, मैले जानेको छु, आज हाम्रो अवश्य विजय हुन्छ, पछि हट्ने होइन, बाँच्नु मर्नुको विषयमा चिन्ता गर्ने होइन, हामी त युद्ध गर्ने हो। फेरि त्यो दुर्मुखको कुरालाई सुनेर वास्कल नाम गरेको दूतले भन्न थाल्यो, राजन, यस समयमा डराउनु कति पनि ठिक छैन, म एक्लै गएर त्यो चण्डीलाई मार्नेछु, म कसैसँग डराउँदिन। त्यसपछि फेरि दुर्धरले भन्यो, महाराज, देवताहरूद्वारा रचिएकी देवीलाई म परास्त गर्छु, यो देवताद्वारा रचिएको माया हो राजन, मन्त्रीहरूमाथि पनि पूर्ण विश्वास गर्नु हुँदैन, प्रलोभनमा परेर उनीहरू शत्रु पक्षसँग मिल्न पनि सक्छन्। नीतिगत कुरा गरेपछि पास्कल र द्रुमुख त्यहाँबाट हिँडे। उनीहरू देवी भगवतीको अगाडि गएर उनीहरूले पुनः देवीलाई भन्दछन्, हजुर महिषासुरकी पत्नी बन्नु पर्यो। देवीले भन्नुभयो, मूर्ख हो, के तिमीहरूले मलाई के सोचिरहेका छौ? म बिहे गर्न आएकी होइन। तिमीहरूको महाराजले पशुको शरीरलाई धारण गरेको छ, उता पशुहरूमा पनि अधम जातको मानिन्छ, तिमीहरू गएर उसलाई पातालमा जान भन, यदि ऊ पातालमा जाँदैन भने मसँग युद्ध गर्न भन, यो ध्रुव सत्य छ, म उसलाई मारेर मात्र जानेछु। देवीको कुरा सुनेर बास्कल र दुर्मुख अत्यन्त रिसाउन लागे। उनीहरू धनुष बाण लिएर युद्ध गर्न तयार भए। देवी र दैत्यका बीचमा ठुलो घमासान घोर युद्ध भयो। देवीले बास्कलका हतियार छिन्न भिन्न गरिदिनु भयो र त्रिशूलले हानेर उसलाई वध गरिदिनु भयो, मारिदिनु भयो। बास्कलको मृत्यु पश्चात दुर्मुख युद्ध गर्नका निम्ति देवीको अगाडि गयो। देवीको साथमा उसको घमासान युद्ध भयो। युद्धस्थलमा रगतको नदी बग्न लाग्यो। देवीद्वारा काटिएका दैत्यका शिरहरू नदीमा उत्रिन लागे। गोमायु सारमेयाश्च काकाः कङ्कायो मुखा गृध्राः सेनाश्च खादन्ति शरीराणि दुरात्मना। ती दानवहरूको लासलाई कुकुरले, गिद्धले, कागले, स्यालले लुछिरहेका थिए। त्यस्तो भयानक प्रकारको अवस्था थियो। त्यो देखेर दुर्मुखले देवीलाई भन्यो, चण्डी, तैँले मेरो कुरा मान, यदि मान्दिनस् भने तँलाई मैले मारिदिन्छु। देवीले भन्नु, मूर्ख, म तँलाई मारेपछि तेरो महाराज महिषासुरलाई पनि मार्ने व्यवस्था गर्छु, चिन्ता नगर। यो वार्तापछि पुनः के भयो त? दुर्मुख र देवीका बीचमा घमासान युद्ध भयो। दुर्मुखका सम्पूर्ण हतियारहरू देवीले छिन्न भिन्न पारिदिनु भयो। त्यसपछि तरबारले दुर्मुखको शिरलाई छेदन गरिदिनु भयो। देवताहरू खुसी भए। आकाशबाट पुष्पवृष्टि भयो। देवीको जय जयकार भयो। सबैले दुर्गा भगवती देवीको जय जयकार गर्न लागे। यसरी दुर्मुखको मृत्यु भएको कुरालाई सुनेपछि महिषासुर अत्यन्त डराएर क्रोधले मूर्छा पर्यो। दुई ठूला वीरको मृत्युबाट ऊ अत्यन्त दुखी बन्यो। होसमा आएपछि महिषासुरले सबैसँग विचार विमर्श गर्यो। उसले आफ्नो सेनाध्यक्ष चिक्षुराक्षसँग भन्यो, महाराज, एउटी स्त्रीसँग लड्दा दुईटा वीर मरे भनेर डराउनु हुँदैन, त्यसलाई मैले मार्नेछु, भिड नगर्नुहोस्। यसरी सेनाध्यक्षले ताम्रलाई अङ्गरक्षक बनायो। यता देवीले चिक्षुराख्य आउँदैछ भन्ने थाहा पाइसकेपछि शङ्ख ध्वनि, घण्ट ध्वनि र धनुष टङ्कार गर्न लाग्नुभयो। ध्वनिको प्रभावबाट के भयो त? सबै दैत्यहरू डराउन थाले। यसरी सेनाध्यक्षले दैत्यलाई भन्यो, हे दैत्यहरू, तिमी किन डराउँछौ? मैले यसलाई मार्नेछु, चिन्ता नगर।
सेनाध्यक्षले देवीलाई भन्यो, त एउटी महिलाको यत्रो अभिमान। यसो भनी उसले देवीमाथि के गर्यो, बाणको वर्षा सुरु गर्यो। देवीको आघातबाट मूर्छित भएर सेनाध्यक्ष ढल्यो। त्यो घटनालाई देखेर ताम्र युद्ध भूमिमा आयो। उसले देवीलाई धम्की दिन लाग्यो। उसले सबै दैत्यलाई बोलायो र भन्दछ, देवीले भन्नुभयो, अब दैत्यहरू तिमीहरू अत्यन्त कमजोर छौ, त्यसैले देवताहरूको विरोध गर्ने नीच दुष्ट महिषासुरलाई मेरो अगाडि ल्याऊ। म अहिलेसम्म जीवित, त्यो जो अहिलेसम्म जीवित छ त्यसलाई म यमपुरीतिर पठाइदिन्छु। देवीको कुरालाई सुनेर ताम्र नाम गरेको दैत्य जाइ लाग्यो। देवीले उसको पनि शिरलाई छेदन गरिदिनुभयो। मूर्छित भएको सेनाध्यक्ष होसमा आयो। उसले फेरि क्रोधित भएर तरबार उठाएर देवीलाई काट्न गयो। देवीले उसको पनि शिरलाई छेदन गरेर अलग गरिदिनुभयो। यसरी सेनाध्यक्ष चिक्सु राखेर ताम्रको के भयो, मृत्यु भयो। दुवैजनाको मृत्यु भइसकेपछि पुनः देवताहरूले सबैले के गर्न थाले, देवीको जय जयकार गर्न लागे। दुवैजनाको मृत्यु भइसकेपछि महिषासुर अत्यन्त आश्चर्यमा पर्यो। उसले बिडालाक्ष नाम गरेको दैत्यलाई युद्धस्थलमा पठायो। असिलोमा पनि उसको साथमा देवीको अगाडि गयो। उसले देवीलाई भन्यो, साँचो कुरा भन, तिमी किन यहाँ आएकी हौ? तिमी यहाँ आउनुको प्रयोजन के हो? भनेर बिडालाक्ष नाम गरेको दैत्य, जो असिलोमा नाम गरेको दैत्यलाई लिएर गएको थियो, उसले सोद्धछ। उसले सोधिसकेपछि तिमी आउनुको कारण के हो भनेर सोधेको प्रश्नमा देवीले भन्नुभयो, साधुनां रक्षणं कार्यं हन्तव्या यप्यसाधव, वेद संरक्षणं कार्यं अवतारा अनेकसा। देवीले भन्नुभयो, म सन्त र सज्जनको रक्षाका लागि, वेदको रक्षाका लागि यहाँ आएकी हुँ। मैले साधुको रक्षा गर्नका निम्ति, सज्जनको रक्षा गर्नका निम्ति र दुष्टहरूलाई मार्नका निम्ति यहाँ आएकी हुँ। हेर, मलाई कुनै सांसारिक भोगको इच्छा छैन, लोभ पनि छैन, द्वेषभाव पनि छैन। यो महिषासुर देवताहरूसँग द्रोह गर्दछ, मूर्ख छ, मैले त्यसलाई मार्नेछु। तिमी गएर महिषासुरलाई भन, बाबु ऊ मेरो शरणमा आओस्, वैरभाव त्यागेर सुखपूर्वक पातालमा जाओस्। तिमीहरूले देवताको जुन धन दौलत खोजेका छौ त्यो सबै फिर्ता गर, त्यसपछि पातालमा जाऊ जहाँ प्रहलाद विराजमान छन्। बिडालाक्षले भन्दछ, हो देवी, तिम्रो कुरा त अत्यन्त विरोधी छ, नीतिशास्त्रको विरुद्ध छ। सिद्धान्तले भन्छ, वीर पुरुषले झुटो वचनद्वारा राजालाई धोकामा पार्नु हुँदैन, स्वामीको अभिलाषा पूर्ण गर्नका निम्ति लाग्नुपर्छ। त्यसपछि बिडालाक्ष र असिलोमाले युद्ध गर्ने निर्णय गरे। ती दुई दैत्यहरूले युद्ध गर्न लागे। देवीले बिडालाक्षलाई मार्नुभयो, त्यसपछि असिलोमालाई पनि मार्नुभयो। देवताहरू हर्षित भएर देवीको बिन्ती गर्न लागे, बाजागाजा बजाउन लागे। युद्ध भूमिमा आएका दानवहरू दुखी भएर महिषासुरका समक्षमा गएर भन्दछन्, प्रभु हामीलाई बचाउनुहोस्। वीर वीर दैत्यहरूलाई पनि ती महिलाले, ती देवीले मारिन्। सबै आर्त पुकारले, आर्त स्वरले रुन लागे। उनीहरूको दारुण अवस्था भएको थियो। युद्धस्थलमा बाँकी रहेका दानवहरूलाई सिंहले के गर्यो, खुराक बनायो। अब प्रभु जो देवी छन् उसको वाहन नै यति बलियो छ भने ती देवी कति बलिही होलिन्, यस्तो विचार गर्न लागे। सैनिकहरूको कुरालाई सुनेर महिषासुर अत्यन्त रिसाएर भाइ के गर्यो, आफ्ना सारथीहरूलाई बोलायो। 1000 गदाले तान्ने रथमा सम्पूर्ण हतियार राखेर ल्याउन भन्यो। महिषासुरले मनुष्यको रूपलाई धारण गरेर अब देवीसँग युद्ध गर्नका निम्ति युद्धस्थलमा जाने निर्णय गर्यो। उसले विचार गर्यो, यदि म भैँसीको रूप बनाएर गएँ भने उसले मलाई मन पराउँदिन, त्यसैले म सुन्दर भएर जान्छु भन्ने विचार गर्न लाग्यो मूर्खले। ऊ सुन्दर भएर देवीको नजिकमा गयो। देवीले भन्नुभयो, यसो विचार गर्नुभयो, लौ महिषासुर नजिक आउँदैछ। उहाँले शङ्ख ध्वनि आरम्भ गर्नुभयो। महिषासुर देवीको अगाडि गएर भन्न लाग्यो, प्रिय, म धेरै सुन्दर छु, त्यसैले तिमी मसँग बिहे गर। चित्तम मे तव रूपेण मोहितम चारुभासिनी, आतुरोस्मि वरारोहे प्राप्तस्ते शरणं किल। ये देवी,
तिमी मेरी पटरानी बन, स्वीकार गर मलाई, म तिमीलाई सम्पूर्ण प्रकारका सुन्दर कुराहरू दिनेछु। तिम्रो सुन्दरता देखेर म मोहित भएकी छु, त्यसैले मैले के गरेँ, सम्पूर्ण हतियारहरू त्यागेँ, तिम्रा सामुमा म झुकेको छु, म माथि कृपा गर भनेपछि देवीले हाँस्दै भन्नुभयो, अरे मूर्ख महिषासुर, परमात्माको अतिरिक्त मलाई अन्य कसैसँग पनि अभिष्ट छैन, अथवा भनौँ अखिल जगत सृष्टि गर्नु मेरो कर्तव्य हो, प्रमुख दायित्व हो। जसरी फलाम जड भए पनि चुम्बकको संयोग हुने बित्तिकै उसमा चेतना आउँछ, तर म पनि ग्राम्य सुख भोग्ने इच्छा राख्दिन। यदि म स्त्री सुखका लागि लालायित छस् भने तैँले चाहिँ के गरेको छस्, स्त्री पुरुषलाई बाँध्ने सुदृढ जन्जिर भनेको स्त्रीको मायारूपी बन्धन भइरहेको छ। फलामको साङ्लामा बाँधिएको बन्धन छुट्न सक्छ, तर सांसारिक मानिस छुट्न सक्दैन। त्यसैले हे मूर्ख, देवताहरूसँग वैरभावलाई त्यागेर, वैरभावलाई छोडेर त छिटै भन्दा छिटै पातालतर्फ जा। यदि तँलाई मृत्युकै इच्छा छ भने आइज मसँग युद्ध गर्नका निम्ति। देवीको कुरा सुनेर भन्दछ महिषासुरले, ओहो, मलाई त नारीहरूमाथि हतियार चलाउन डर लाग्छ। मैले तिमीलाई हतियारद्वारा मार्न मलाई बडो डर लागिरहेको छ, मेरो मन मानिरहेको छैन। स्त्रीको हत्या गर्नु, ब्राह्मणको हत्या गर्नु, बालकको हत्या गर्नु, यो त राम्रो काम होइन। तसर्थ आज म तिमीलाई लिएर घर जान्छु। यदि मेरो कुरा मानिनौ भने तिम्रो पनि मन्दोदरीको जस्तो दशा हुनेछ। मन्दोदरीले अनुकूल पति पाउँदा अस्वीकार गरेकी थिइन्, पछि उनी प्रचण्ड मूर्खकी पत्नी भएकी थिइन्। देवीले भन्नुभयो, मन्दोदरी कसकी छोरी थिइन् र उनले कुन राजालाई त्यागेकी थिइन्, ल भन् त। भनिसकेपछि महिषासुरले भन्दछ, सिंहल नामको देश थियो। यो देश चन्द्रसेन नाम गरेका राजाको राजधानी थियो। राजा चन्द्रसेन अत्यन्त धार्मिक थिए। उनी धनुर्वेदका ज्ञाता थिए। उनकी स्त्री चाहिँ सर्वगुण सम्पन्न थिइन्। उनको नाम थियो गुणवती। उनीबाट एउटा सुन्दर कन्याको जन्म भयो। सुन्दरी कन्या, तिनको नाम मन्दोदरी राखियो। समय अनुसार ती कन्या विवाहका निम्ति योग्य भइन्। उनका लागि चन्द्रसेनले योग्य वर खोज्न लागे। त्यसै समयमा मद्र देशका राजा सुधन्वाका पुत्र पनि विवाह गर्न योग्य थिए। पुत्रको नाम कम्बुग्रीव थियो। कम्बुग्रीवका बारेमा जानकारी भएका सबै ब्राह्मणहरूले चन्द्रसेनलाई के गरे, राजकुमारीका लागि योग्य वर कम्बुग्रीव भएको कुरा बताइदिए। चन्द्रसेनले आफ्नी रानीलाई भन्दछन्, छोरीको विवाह कम्बुग्रीवसँग गरिदेऊ, यसमा तिम्रो के विचार छ? राजाको कुरालाई सुनेर रानी गुणवतीले मन्दोदरीलाई भनिन्, नानु, तिम्रो विवाह कम्बुग्रीवसँग गरिदिने कुरा भएको छ, के विचार छ छोरी, भन। मन्दोदरीले भन्दछिन्, आमा, म कुमारी जीवन बिताउँछु, विवाह गर्दिन। विवाहमा दुःख छ आमा, त्यसैले घर परिवारको बसमा रहनुपर्छ। त्यसैले म चाहिँ अब बिहे गर्ने विचार गरेकी छैन, म यत्तिकै बस्छु। छोरीको कुरा सुनेर रानीले चन्द्रसेनलाई गएर भन्दछिन्, महाराज, राजा अब प्रभु, विवाहको विचार त छोरीको छैन। त्यसैले राजाले पनि विवाहको विचारलाई छोडिदिए। केही समयपछि मन्दोदरी उमेर बढ्दै गयो। उनीहरू अब मन्दोदरी के गर्न थालिन्, घुम्न थालिन्। घुम्दै घुम्दै गइसकेपछि एक दिन घुम्दै जाँदा कोशल देशका राजा वीरसेन त्यहाँ आए अनि उनको दृष्टि मन्दोदरीमाथि पर्यो। राजाले राजकुमारीलाई देखेपछि दासीहरूसँग सोद्धछन्, यी सुन्दरी कन्या को हुन्? दासीले भन्दछन्, हजुर को हुनुहुन्छ, परिचय दिनुहोस्। राजाले आफ्नो परिचय दिए। त्यसपछि दासीले मन्दोदरीको परिचय दिँदै भन्दछे, यी राजा त चन्द्रसेन, यी अजो कन्या छन्, यी चाहिँ राजा चन्द्रसेनकी छोरी हुन्, यिनको नाम मन्दोदरी हो। अनि वीरसेनले दासीलाई भने, तिमी ज्ञानी छौ, विदुषी छौ, त्यसैले राजकुमारीलाई म बिहे गर्न चाहन्छु। उनले मलाई पतिका रूपमा स्वीकार गरून्। राजाको कुरालाई बुझेर दासीले मन्दोदरीलाई भन्दछे, प्रिय मन्दोदरी, सूर्यवंशका कुल दीपक राजा यहाँ आएका छन्। अब उनीसँग विवाह गर्ने तिम्रो इच्छा छ कि छैन? भर्तारम सेवमाना वै नारीम स्वर्गमवाप्नुयात्। त्यसैले पारिवारिक सुखमा के हुन्छ, स्वर्गको प्राप्ति हुन्छ, त्यसकारण तिमी बिहे गर। त्यसपछि मन्दोदरीले भन्दछिन्, मलाई विवाह गर्ने मन छैन, मेरो कुरा राजालाई भनिदेऊ। दासीले भन्दछे, तिमीले उचित निर्णय गरिनौ रानी,
हे राजकुमारी, कुनै समय तिमी दुःखमा पर्नेछौ, दैववश जो हुनु छ त्यो भइरै छाड्दछ। यसरी महिषासुरले देवीलाई कथा सुनाउँदै सुनाउँदै गयो। उसले पुनः भन्यो, राजकुमारी, मन्दोदरीको कुरा दासीले राजालाई सुनाइदिई। दासीको कुरा सुनेर राजा राजकुमारीको त्यो प्रकारलाई राजकुमारीलाई प्राप्त गर्ने इच्छालाई त्यागेर उनी आफ्नो देशतर्फ प्रस्थान गरे। मन्दोदरीकी सानी बहिनी थिई, उसको नाम इन्दुमती थियो। इन्दुमती विवाह योग्य भइसकेपछि चन्द्रसेनले उसको विवाहका लागि स्वयंवरको कार्यक्रम राखे। इन्दुमतीले एउटा शक्तिशाली राजाको गलामा माला लगाइदिइन्। ती नरेश, ती राजा अत्यन्त कुलीन थिए, अत्यन्त सुन्दर थिए। त्यसपछि मन्दोदरीलाई बहिनीको बिहे भइसके पछाडि अब आफू पनि बिहे गर्नुपर्छ भन्ने विचार गरिन्। त्यसपछि अत्यन्त नीच प्रकारको राजामाथि के भयो, उनको नजर पर्यो। त्यो राजा अत्यन्त दुष्ट थियो। त्यसपछि मन्दोदरीले पितासँग भनिन्, पिताजी, मेरो पनि अब बिहे गरिदिनुहोस्। मद्र देशको राजालाई देखेर अब अथवा भनौँ मैले मद्र देशको राजासँग बिहे गर्न चाहन्छु। राजा चन्द्रसेनले के गरे, छोरीको इच्छा अनुसार मद्र नरेश चारुदेशनसँग विवाह गरिदिए। चारुदेशन अत्यन्त महादुष्ट थियो, अत्यन्त खराब थियो, मूर्ख थियो। विवाहपछि मन्दोदरीले उसको अत्यन्त निन्दनीय कार्य देखेर खिन्न भएर सोच्न लागिन्, अब के गरौँ, पिताको घरमा जाउँ भने विवाह भएर मलाई पठाइदिइसक्नु भएको छ, साथी कहाँ जाउँ भने अहो मलाई त सबैले उपहास गर्नेछन्। समयमा विचार नपुर्याउँदा आज मन्दोदरीलाई सुख भएन तसर्थ हे रानी, हे देवी, तिमीले पनि के गर्नुपर्छ, म जस्तो राजालाई छोडेर अनादर गरेमा अथवा भनौँ तिमीले मलाई त्याग्यौ भने तिमीलाई पनि पछि मन्दोदरीलाई जस्तै दुःख हुनेछ। महिषासुरबाट यस्तो प्रकारको कहानी सुनेपछि देवीले भन्नुभयो, अरे मूर्ख, त अब पातालमा जा, अन्यथा त निश्चित गर कि मेरो बाणी अमोघ छ, अब म तँलाई मार्न चाहन्छु। देवीको कुरालाई सुनेर महिषासुर युद्ध गर्न तयार भयो। त्यहाँ भयंकर युद्ध भयो, ठूलो प्रकारले त्यहाँ युद्ध चल्न थाल्यो। देवीको बाणबाट के भयो त भने दुर्धरको मृत्यु भयो। त्यसपछि त्रिनेत्र आयो, उसलाई पनि देवीले मार्नुभयो। त्यो देखेर महिषासुर अत्यन्त आश्चर्यमा पर्यो। त्यसपछि महिषासुर पुरुषको रूपलाई त्यागेर सिंह बन्यो र देवीलाई वध गर्नका निम्ति तयार भयो, तर ऊ असफल भयो। उसले पुनः भैँसीको रूपलाई धारण गरे। उसले देवीलाई भन्यो, युद्धका लागि तयार हौ, तिमीलाई म अवश्य मार्नेछु। देवीले उच्च स्वरले गर्जेर भन्नुभयो, अरे दुष्ट, यो तेरो काल हो। यति भनेर देवीले सुदर्शन चक्र देखाउनु भयो र त्यसैले उसको शिर काटिदिनु भयो। यसरी महिषासुरको शिरलाई काटिदिइसके पछाडि सबै दानवहरूको भागाभाग भयो। सबै देवताहरूले भगवती देवीको बिन्ती गर्न थाले, प्रार्थना गर्न लागे, हे देवी, हे माता, आज हजुरले दुष्ट दानव महिषासुरलाई मारेर हामी सबैको रक्षा गर्नुभएको छ भनेर सम्पूर्ण देवी देवताहरूले के गर्न थाले, भगवती देवीको बिन्ती गर्न थाले, प्रार्थना गर्न थाले। यसरी सम्पूर्ण देवी देवताहरूले अत्यन्त राम्रोसँग प्रार्थना गरेपछि, बिन्ती गरिसकेपछि देवी त्यो स्तवनलाई सुनेर त्यहाँबाट के गर्नुभयो, सम्पूर्ण देवताहरूलाई वरदान दिँदै त्यहाँबाट भगवती दुर्गा देवी अन्तर्ध्यान हुनुभयो। यसरी श्रीमद्देवी भागवतको 5औं स्कन्धको 19 अध्यायलाई हामी विश्राम गर्दछौँ। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य।